आज हामीले गर्ने भनेको सर सुन्नु न सर, हजुर यो एउटा एउटा कुन इयरमा एउटा क्वेसन दिएको थियो कि हाउ द कन्ट्रोल अफ डेड लोड एन्ड फ्लोटिङ डेब्रिज इन आरओआर इन्टेक डन होइन। अनि त्यसपछि त्यही सँगसँगै एट्याच क्वेसन दिएको छ एक्सप्लेन विथ एप्रुभेड प्लान एन्ड सेक्सन ड्रइङ। त्यो ड्रइङ चाहिँ के को ड्रइङ बनाउने हो सर? त्यो सेटिङ बेसिनको? होइन है म यहाँ एउटा फिगर बनाइदिन्छु यसरी स्क्रिन सेयर भयो राखेन अब है यो आज देख्यौ पेन्ट सर आयो के भनेको छ रे क्वेसनमा बेड लोड सर, र यो फ्लोटिङ डेड लोड मेटेरियललाई फ्लोटिङ डेब्रिज। कसरी कन्ट्रोल गरिन्छ भनेको छ होइन हजुर सर। यहाँ बेड लोडलाई कन्ट्रोल गर्नको लागि अनसुलिस राखिन्छ भन्ने ठिक छ आरओआर हेडवर्क्समा सर बेड लोडको लागि त्यो स्टिल पन्ड र अर्को के भन्छ ओपन फ्लो रेगुलेसन त्यो गर्दा भयो नि होइन? के स्टिल पोन्ड भनेको फेरि यो सर बेड लोडलाई अनसुलिस कुरै चाहिएन हजुर सर। होइन बेड लोडलाई कन्ट्रोल गर्ने अन्डरस्लिस भयो अनि यहाँ इन्टेक हुन्छ नि यस सर। यहाँ इन्टेक हुन्छ अनि यहाँ इन्टेकमा के गरिन्छ त इन्टेकको जस्तै यहाँनिर क्रस सेक्सन काट्ने भन्यो होइन यहाँनिर क्रस सेक्सन काटेर हेर्दा पखाइ कोही आयो यहाँनिर यसरी क्रस सेक्सन काटेर हेर्दाखेरि यहाँ चाहिँ के हुन्छ त जस्तै खोलाको रिभरको बेड यो छ रिभरको बेड यो छ योभन्दा माथि चाहिँ के हुन्छ त इन्टेकको सिललाई राइज गरेर अनि हामीले क्यानल बनाउँछौँ यता होइन यो अब यसरी आउने भयो यसरी आउने भयो यो यो होइन यो यसरी आउने भयो होइन अब यसले के गर्ने भयो त बेड लोडलाई कन्ट्रोल गर्ने भयो जस्तै यो यसको बटम पार्ट भनेको यो छ योभन्दा माथि चाहिँ गेट राखिन्छ यहाँ होइन गेट राखियो यसरी यसरी गेट छ अनि इन्टेको सिल राइज भयो अनि फेरि ट्र्यास ऱ्याक होला कस्तो नमिलेको यसरी ट्र्यास ऱ्याक होला होइन अब यहाँ फ्लोटिङ मेटेरियल पनि कन्ट्रोल भयो अनि बेड लोड भनेको ढुङ्गाहरू यहाँ ढुङ्गाहरू चाहिँ यहाँ तल तल बेडमा बस्छ यहाँ माथि जान पाउँदैन त्यही भएर यसको इन्टेकको लेभललाई राइज गरे कति लेभल राइज गरे त यो 0.5 देखि 2 मिटरसम्म 2 मिटर केमा भर पर्छ बेड लोडको किसिम कस्तो हो कत्रो साइजको लोड आउँछ खै त को आस्था लाग्थ्यो होइन कत्रो साइजको लोड आउँछ त्यसमा भर पर्छ यो 0.5 राख्ने कि 2 मिटर राख्ने भन्ने कुरा होइन यो भयो अनि बेड अब यसलाई फ्लसिङ गरेर पऱ्यो यहाँ त जम्मा हुन्छ यो फ्लसिङ गर्नको लागि के गर्यो त अन्डर स्लुइस बनाइयो बेड लोड कन्ट्रोल गर्नको लागि फ्लोटिङ मेटेरियल कन्ट्रोल गर्नको लागि ट्र्यास ऱ्याक बनाइयो यहाँ माथि जुत्ता चप्पल होला अथवा के होला काठका मुढाहरू होला यो भित्र छिर्न नदिनको लागि के गर्यो ट्र्यास ऱ्याक राखियो वाटर लेभल हो यो अनि यसलाई चाहिँ सफा गर्नु पर्यो म्यानुअली गर्ने हो कि चाहिँ स्क्र्यापर लार गर्ने हो कि के हो होइन यही हो एरेन्जमेन्ट हुन्छ सर। अनि सस्पेन्डेड सेडिमेन्ट भन्यो भने चाहिँ अनि बल्ल सेटलिङ बेसिन गर्नु पर्यो सेटलिङ बेसिनले बेड लोड र फ्लोटिङलाई गर्ने होइन सस्पेन्डेड सेडिमेन्टलाई गर्ने हो यो ट्र्यास ऱ्याकबाट भित्र छिरेका बालुवाहरू हुन्छ नि त्यो बालुवालाई यहाँ चाहिँ भेलोसिटी घटाउने है सेटलिङ बेसिनको काम के हो त यहाँबाट गएको फ्लो भेलोसिटीलाई घटाइदिने फ्लो भेलोसिटी घटाउनलाई के गर्ने हो यो क्यानल नै हो यो पनि क्यानलै हो तर के हो त यसको क्रस सेक्सन ठुलो छ यसको विथ ठुलो छ यति त हो नि विथ ठुलो भने क्रस सेक्सनल एरिया बढाइदिने डेप्थ र विथ बढाइदिने होइन त्यो बढाएपछि के हुन्छ फ्लो भेलोसिटी कम हुन्छ यहाँ 1 मिटर पर सेकेन्ड थियो 0.5 होला 0.4 होला होइन भेलोसिटी कम भने चाहिँ के हुन्छ यहाँबाट यो छिरेको पार्टिकल चाहिँ के हुन्छ त सेटल हुन थाल्छ फिल्टर हुन थाल्छ त्यहाँ थिग्रिन थाल्छ अब अनि यहाँबाट निस्किने बेलामा के हुन्छ त क्लियर सफा पानी निस्केर जान्छ यो चाहिँ सस्पेन्डेड सेडिमेन्टको लागि भन्यो भने सेटलिङ बेसिन भन्ने अनि फ्लोटिङ र बेड लोडलाई भन्यो भने यो बनाउने अन्डर स्लुइस र ट्र्यास ऱ्याक ठिक छ यस सर। ल अब हामी आज कुन च्याप्टर भने च्याप्टर 6 हो
सर्च ट्याङ्क वाला होइन वाटर कन्भेन्स स्ट्रक्चर भन्छ च्याप्टर 6 त होला नि यो च्याप्टर 6 मा जाउँ ल च्याप्टर 6 मा के छ वाटर कन्भेन्स स्ट्रक्चर यहाँ थ्योरी स्लाइड भनेर लेखेको छ नोटमा है स्लाइड गएको छ खै क्याचपुर खै क्याचपुर गाइड बार खै यो छ नोट स्लाइड रोक सेवा है सर्च ट्याङ्क ल अब वाटर कन्भेन्स स्ट्रक्चर भनेको चाहिँ के भन्दाखेरि सेटलिङ बेसिनसम्म हिजो हामीले गरिहाल्यौँ होइन सेटलिङ बेसिनबाट कहाँसम्म पुऱ्याउनु पर्यो टर्बाइनसम्म पुर्याउने स्ट्रक्चर है सेटलिङ बेसिनदेखि टर्बाइनसम्म पुर्याउने स्ट्रक्चरहरूलाई के भनिन्छ वाटर कन्भेन्स स्ट्रक्चर भनिन्छ होइन सेटलिङ बेसिनदेखि टर्बाइनसम्म पुर्याउने स्ट्रक्चरलाई के भनिन्छ वाटर कन्भेन्स स्ट्रक्चर भनिन्छ है के हुनसक्छ नि त पाइप हुनसक्छ होइन जस्तै यहाँ सेटलिङ बेसिन बनाइयो यहाँ सेटलिङ बेसिन बन्यो यसरी अब यहाँबाट हामीले कहाँसम्म जानु पर्यो टर्बाइनसम्म जानु पर्यो टर्बाइनसम्म जानु पर्यो यहाँ टर्बाइन छ भने यहाँसम्म जानु पर्यो केले एउटा पाइपले अर्को यहाँ टनल बनाएर लैजान सकिन्छ टनलले अर्को के हुनसक्छ यहाँबाट बिचसम्म कतै क्यानल बनाउने यहाँसम्म क्यानल बनाइयो अनि यहाँबाट चाहिँ पाइप राखियो पेरिस्टोक पाइप राखियो त्यो पनि हुनसक्छ अथवा यहाँबाट यहाँसम्म चाहिँ टनल त्यसपछि पाइप त्यो पनि हुनसक्छ होइन क्यानल टनल पाइप तीनटा अप्सन हुनसक्छ होइन तर यहाँ प्रेसर हुने ठाउँमा चाहिँ यहाँ चाहिँ के हुन्छ के चाहियो त पाइप नै चाहियो है क्लोज कन्ट्याक्ट भयो टनलबाट पनि गराउन सक्यो टनल पनि अब यहाँनिर अलिकति हार्ड लाइनिङ छ भने हाई भेलोसिटी हुन्छ हाई प्रेसर हुनसक्छ लो प्रेसर हाई भेलोसिटी हुनसक्छ यहाँनिर त्यस्तो अवस्थामा के हुन्छ त टनललाई पनि अलिकति स्ट्रेन्थ गरेर चाहिँ बलियो खालको टनल छ भने त्यहाँबाट पनि पठाउन सकिन्छ है भनेको कन्भेन्सन चाहिँ के हुने भयो क्यानल टनल पाइप तीनटा हुने भयो अब क्यानल डिजाइन गर्नलाई के गरिन्छ भनेर फेरि यहाँ भनिरहनु परेन किन भन्दा हामीले इरिगेसनमा क्यानलको कति किसिमका क्यानलहरू छन् सबै डिजाइन गरिसक्यौँ है धेरै किसिमका क्यानलहरू हामीले उता डिजाइन गरिसक्यौँ लाइन क्यानलदेखि लिएर गएर अनि ट्र्याक्टिभ फोर्सबाट गर्ने हो अनि के अरे लेसी केनेडी फ्युड लाएर गर्ने हो के हो अब हाइड्रो पावरलाई युज हुने क्यानल भनेको लाइन क्यानलै हुन्छ स्टेबल क्यानल हुन्छ ब्यालेन्स इक्वेसन लगाइने हो सकिहाल्यो भेलोसिटी कति पठाउने हो 1 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड कति हो होइन स्लोप केमा भर पर्छ टोपोग्राफीमा भर पर्छ अथवा कतिमा डिजाइन गर्ने हो सकेसम्म स्लोप घटाइँदैन हाइड्रो पावरमा होइन यो स्लोप घटाउने भनेको हेड घट्ने हो फेरि फर्वेबाट गनिन्छ नि होइन हेड त पछि होइन ग्रस हेड त्यहाँबाट भयो भने हेड लसहरू घटाउँदै जाँदाखेरि त फेरि घट्दै जान्छ है त्यही भएर अब कन्भेन्स स्ट्रक्चर के गर्नु पर्दा क्यानल टनल पाइप है अब कुन चाहिँ सुइटेबल हुन्छ जस्तै थ्योरीमा सोधिन सक्छ कुन चाहिँ टनल के अरे चाहिँ कन्भेन्स स्ट्रक्चर सुइटेबल हुनसक्छ सानो हाइड्रो पावर छ भनेर भन्यो भने सानो हाइड्रो पावरलाई अहिले पछिल्लो समय चलेको भनेको पाइप है अब त्यो पनि अवस्था हेरेर हुन्छ यदि क्यानल बनाउन सक्ने स्थिति छैन अब क्यानल बनाउन त निकै झन्झटिलो छ नि त पहिला पहिले सजिलो थियो मान्छे थिएनन् अब खोला किनारमा गएर बनाउने हो भन्ने हुन्थ्यो अनि मुआब्जा सुआब्जा केही कुरा हुन्थेन होइन अब अहिले धेरै चाहिँ ऊ भयो है त्यो हुनाले गर्दाखेरि चाहिँ के हुनुभयो त क्यानलभन्दा पाइप धेरै सस्तो पर्ने भयो पाइपको मेटेरियल अलिकति इनिसियल कस्ट अलिकति हाई होला होइन त्यो हुँदैमा जस्तै अब यहाँबाट सिधै पाइप लिएर आइदियो यो त खोला किनार नजिकै बने हुन्छ नि अनि त्यहाँबाट खोला किनारै तल जाने कहाँसम्म चाहिन्छ त्यहाँसम्म पाइप बनाउने अब खोला किनारमा त मुआब्जा दिनु पर्दैन होइन खोला किनारै लिएर आउने अनि अब अलिकति स्टिप टोपोग्राफी छ भने रक बोल्टिङमा रकमै चाहिँ हामीले जुन यो घरमा पाइप फिट गर्छौँ नि त्यो क्ल्याम्प भएको त होइन त्यसरी नै चाहिँ फिट गरेर रकमा बोल्टिङ गरेर चाहिँ पाइपहरू लिएर आउने झुन्डाएर लिएर आउने सस्तो पर्ने भयो क्रस ड्रेनेज स्ट्रक्चर चाहिएन बिचमा खोल्छे आउन सक्छ नि यतातिर त बिचमा खोला आउन सक्छ अर्को खोला आउन सक्छ त्यो भयो भने फेरि यहाँबाट यहाँसम्म क्यानल लिएर आउँछ यहाँ फेरि क्रस ड्रेनेज स्ट्रक्चर चाहिएला होइन त्यो कुराहरू छ हुनसक्छ है अब ठुल्ठुलो हाइड्रो पावर छ अनि डिस्चार्ज नै धेरै ठुलो छ एउटा पाइपले धान्दैन ठुल्ठुलो डायमिटर भएको पाइप चाहिन्छ भने
टनलमा जानु पर्यो, छोटो डिस्टेन्स चाहिन्छ भने टनलमा जाने होइन। अनि अब सानसानो छ, क्यानल मात्रै बनाए पनि पुग्छ भन्ने छ भने क्यानलमा जाने। क्यानल सस्तो पर्छ, क्यानल धेरै सस्तो हुन्छ, त्यसमा मेन्टेनेन्सको कुराहरू पाइप जस्तो हुँदैन। पाइप फुट्यो भने सक्यो, क्यानल फुट्यो भने अनि त्यहाँको मान्छेले यसो ल टालटाल भनेर चाहिँ यसो टालटुल गर्न पाइयो। पाइपलाई पाइएन, पाइपलाई त फेर्न पनि हुनसक्छ, रिपेयर गर्न गाह्रो हुन्छ, त्यो कुराहरू छ है। अब पहिरो गइरहने ठाउँ छ भने टनल राखेर, के अरे पाइप क्यानल राखेर भएन, पाइप राख्नु पर्यो। ठुलो हाइड्रोपावरमा पाइपबाट नि हुँदैन, क्यानलबाट पनि हुँदैन, टनल चाहियो। त्यही बेसिन डाइभर्सन प्रोजेक्टहरू हुन्छ नि, जस्तै कालीगण्डकीबाट अर्कोमा झार्ने होला, के अरे तिनौँ, कालीगण्डकीबाट तिनौँमा लाने भन्ने अहिले जुन चलिरहेको नि होइन, त्यस्तो खालको बनाउनु पर्यो भने टनल बनाउनु पर्ला। क्यानल बनाउँदाखेरि कन्ट्रोल फलो गर्दै जानु पर्यो, लामो हुने भयो। टनल बनायो भने सिधा जाने भयो पाहाडभित्रबाट होइन। अब के बनाउने अवस्था हेरेर त्यो छ। अब क्यानल डिजाइन हामीले यहाँ गर्दैनौँ है, क्यानल हामीले इरिगेसनमा पढिसक्यौँ। टनल डिजाइन कसरी गरिन्छ भन्ने कुरा म भनिदिन्छु र पेनिस्टल डिजाइन कसरी गरिन्छ भन्ने कुरा भनौँला है। त्यहाँ जानुभन्दा अगाडि एउटा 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 यस्तो स्ट्रक्चर छ, दुईवटा स्ट्रक्चर भनौँ, दुई टाइपको। यहाँबाट पानी लिएर जाने क्रममा यहाँबाट हामीले ल मानौँ अहिले क्यानल हाल्यौँ, यहाँ पेनिस्टल छ, यहाँबाट पेनिस्टल सुरु हुनेवाला छ होइन, पेनिस्टल सुरु हुनेवाला छ। यहाँ सुरु भयो यहाँसम्म, यहाँदेखि यहाँसम्म चाहिँ क्यानल हो। अब चाहिँ के भयो त पेनिस्टल आयो। तर टर्बाइन सधैँ हामीले भनेअनुसार सधैँ रेगुलर चलिरहने भन्ने त हुँदैन, कहिलेकाहीँ त टर्बाइन बन्द गर्नु पर्ला, इमर्जेन्सी पर्ला होइन। अब यहाँ इमर्जेन्सी परेर मानौँ होइन, यहाँ टनल बनाएको, यहाँ क्यानल बनाएको, यहाँदेखि यहाँसम्म पाइप पाइप हो, इमर्जेन्सी पऱ्यो बन्द गर्नु पर्यो अथवा खोल्नु पर्यो होइन। ल मानौँ अहिले सबभन्दा क्रिटिकल केस भनेको बन्द गर्दाखेरिको हो। यहाँ इमर्जेन्सी परेर पोल ढलेको कतै अथवा के भयो अनि यहाँ बन्द गर्नु पर्यो। यहाँ स्वाट बन्द गर्दाखेरि के हुन्छ, यताबाट हाई भेलोसिटी पानी गएको हुन्छ, यहाँ त 10 मिटर पर सेकेन्डसम्मको पानी हुन्छ, यहाँ ठुलो प्रेसर ठुलो भेलोसिटी पानी गएको हुन्छ होइन। यो हाई भेलोसिटीको पानीले के हुन्छ, यहाँ बन्द गर्दा के हुन्छ, यसको यो पाइपलाई के हुन्छ त फुटाउनु खोज्छ, निचेरिन्छ नि पाइप त। यहाँबाट नि पानी गएको छ अनि फेरि तलबाट यहाँ बन्द भयो, यो पनि माथि फेरि के हुन थाल्छ, ब्याकवाटर हुन थाल्छ होइन। त्यसलाई के भन्थ्यो भने वाटर ह्याम्बर भन्थ्यौँ होइन, ट्रान्जिएन्ट फ्लो के क्लोज कन्डक्टमा ट्रान्जिएन्ट फ्लो भनेर पढायो नि, अनस्टेडी फ्लो इन क्लोज कन्डक्ट होइन, वाटर ह्याम्बर। यहाँ के हुन्छ त वाटर ह्याम्बर प्रेसर आउँछ होइन। हो त्यो वाटर ह्याम्बर प्रेसरलाई कहाँसम्म पुर्याउने त, कहाँसम्म पुर्याउने त भन्दाखेरि अब यहाँ ओपन छ, यहाँ क्यानल छ भने के अरे खासै समस्या हुँदैन होइन। यहाँ पाइपमा आउँछ, यो पाइप यहाँसम्म आउँछ अनि एटमोस्फियरिक प्रेसरमा आयो, यहीँ रिलिज भयो, यहीँ रिलिज भयो। यहाँ चाहिँ के गर्दैछौँ त हामीले, यो ट्रान्जिसन भएको भएर चाहिँ क्यानल र यो पाइपको चाहिँ ट्रान्जिसन भएको भएर चाहिँ हामीले क्यानलको क्रस सेक्सन अलिकति बढाइदिन्छौँ, क्यानलको क्रस सेक्सन अलिकति बढाइदिन्छौँ, अलिक थोरै पोन्डिङ गरेर राख्छौँ। किन भन्दाखेरि यहाँ पोन्डिङ गरेर नराख्ने हो भने फेरि के हुन्छ, यहाँ खोल्दाखेरि त के हुन्छ, सक्सन क्रिएट हुनसक्छ, भनेको पानीमा भ्याकुम चाहिँ हुनसक्छ कि यहाँ पानी सबै सट्टै तानिदिन सक्छ, हावा छिर्न सक्छ होइन। त्यो पनि नहोस् भनेर यहाँ सानो पोखरी जस्तो बनाइन्छ होइन, हेड पोन्ड है। यसलाई के भनिन्छ, सेटलिङ बेसी, के अरे सरी फर्वे भनिन्छ होइन। ओपन च्यानलमा छ, ओपन एटमोस्फियरिक प्रेसरमा छ र यो चाहिँ के छ त प्रेसरमा छ, यो दुईटा बिचको ट्रान्जिसन फेज यहाँनिर है। यसलाई के भनिन्छ, फर्वे भनिन्छ होइन। यसको डिजाइन एकदमै सजिलो छ। फर्वेमा कति मिनटसम्म पानी राख्ने टी, पहिला डिजाइन डिस्चार्ज थाहा हुन्छ अनि टी थाहा हुन्छ, टाइम दिन्छ, 3 मिनट राख्ने, 2 मिनट राख्ने, 2.5 मिनट राख्ने, 1 मिनट राख्ने, कति राख्ने हो। डिजाइन र टाइम थाहा भयो भने के थाहा हुन्छ, भोल्युम थाहा हुन्छ होइन। मिटर क्युब पर सेकेन्ड, सेकेन्ड मिटर क्युबमा आयो, भोल्युम थाहा भयो। भोल्युम थाहा भएपछि हामीलाई के चाहिने हो, एल बी र एच चाहिने हो होइन, एलबी र एच चाहिने हो। यो एलबिएच भनेकै भोल्युम हो होइन। अब यहाँ एलबिएचमा एच हामीले कसरी निकालिन्छ त, यहाँ पाइप कतिवटा छ, जस्तै यो फर्वे भयो, मैले यति पार्टलाई जुम गरेँ है, यो फर्वे भयो। मैले यहाँ पाइप राखेँ ल भनौँ, यो पाइप राखेँ कतिवटा, 2वटा पाइप राखेँ
हैन, प्यारलल कनेक्सन पनि हो त, दुईटा प्यारलल पनि। अब यसको क्रस सेक्सन हेर्ने हो भने जस्तै यतापट्टि क्यानाडा आयो, यहाँ थोरै स्लोप छ, अनि यहाँ थोरै माथि राख्नु पर्यो नि पाइप त, हैन, थोरै माथि राख्नु पर्यो नि। यहाँ सेडिमेन्ट अलिअलि आउला, सेडिमेन्ट डिपोजिसन जोन पनि अलिकति बनाएर राखिदिनु पर्यो। यहाँ सेडिमेन्ट डिपोजिसन जोन पनि अलिअलि बनाएर राखिदिनु पर्यो। ठ्याक्कै यहाँ मुखमा सुरु गर्ने भएन, गर्न हुँदैन, अलिकति माथि राख्नु पर्यो, होइन। यो 0.3 राख्ने होला, 1 फिट जति माथि 0.3 मिटर, 0.5 मिटर कति भनेको छ, होइन, त्यो राख्नु पर्यो। त्यसपछि के हुन्छ, यो पेनिस्टोकको डायामिटर आउँछ, यो पेनिस्टोक कति डायामिटरको हो, 1 मिटरको होइन, 1 मिटर। अनि त्योभन्दा माथि के राख्ने, अलिकति सबमर्जेन्स हेड राख्ने। यहाँ पानी ठ्याक्कै यहाँ गएर सुक्खा हुने, यहाँ चाहिँ पानी यसरी इन हुने भन्ने होइन, होइन। अलिकति माथि चाहिँ के हुनु पर्यो, सबमर्जेन्स हुनु पर्यो। त्यो पाइप त सबमर्ज हुनु पर्यो नि, फुल्ली। यहाँ त हावा छिर्न भयो, कुनै पनि हालतमा हावा छिर्न भएन नि, हो। सबमर्जेन्स हेड एचएस निकाल्ने, यति एउटा फर्मुला सबै पुग्छ। एचएस इक्वल टु के छ त्यहाँ फर्मुला, 0.5 v²/2g अथवा समथिङ त्यस्तै के भन्ने छ, एकचोटि हेर। त्यो दुईटा फर्मुला छ, दुईटामा विच इज ग्रेटर भन्ने छ, त्यो ठ्याक्क फर्मुला हेर्ने। यो एचएस आउँछ, एचएस आएपछि एचएस प्लस यो कति राख्ने हो त्यति राखिदेऊ, अनि टोटल हाइट आयो, हाइट आइहाल्यो। हाइट चाहिने त्यति अनि फ्रीबोर्ड सिबोर्ड के छ राखिदेऊ, होइन। अनि एल र बी कसरी निकाल्ने त भन्दाखेरि एल इन्टु बी त आएन, एरिया आयो नि। एचले भीलाई डिभाइड गरेपछि सर्फेस एरिया आयो नि, टप एरिया आयो नि, होइन। एल र बी कसरी निकाल्ने त, एल/बी रेसियो एजुम गरिदेऊ, एल/बी इक्वल टु 4 एजुम गरिदेऊ, ल आइहाल्यो। एल/बी एच तिनटै आयो, यति नै चाहिने हो, सकिहाल्यो। एल/बी को 4 हो कि कुनै उ छ, किन 4 देखि 6 जस्तो थियो क्या, 4 देखि 6 रेसियो छ, त्यो रेसियो छ, त्यो 4 देखि 5 6 एजुम गर्ने हो, त्यो है 4 एजुम गर्दै हुन्छ। सेटलिङ बेसिनमा 8 यता 4 गरिदेऊ सिधै। सर 4 त्यो उसमा नि हुने हो, के भयो, के अरे पाइप फ्लोमा गराउँदा नि हुन्छ हो, पाइपको पनि हुन्छ। त्यो कस्तो अवस्था हुन्छ भने पाइप, यो माथिको पाइप चाहिँ प्रेसरमा छैन, लो प्रेसरमा छ भने यो पनि पाइप हो, यो पनि पाइप हो भने यहाँ फर्म राख्न सकिन्छ। यो चाहिँ लो प्रेसर हुनु पर्यो यो पाइप, यही त कहीँ कहीँ बनाएको छ नि त्यो पाइप र पाइपको पनि उसमा फर्म बनाएको छ। पाइपबाट ल्यायो अनि अब के अरे 3टा टर्बाइनमा लग्नु पर्यो भने त्यस्तो कन्डिसनमा नि 4 नै राख्ने हो, त्यो पनि हुनसक्छ। सिंगल पाइपबाट चाहिँ उता हेडबाट ल्यायो अनि यता ल्याएर चाहिँ 3टामा डिभाइड गर्नु पर्यो भने त्यो पनि हुनसक्छ कि। यो पाइप चाहिँ के हुनु पर्यो, अहिले त यहाँ प्रेसरको मात्रै कुरा हो कि, सर्ज ट्याङ्क राख्ने कि फर्वे राख्ने भन्ने चाहिँ प्रेसरमा भर पर्छ कि, है। सर्ज ट्याङ्क बहुत खर्चिलो हुन्छ, होइन, सर्ज ट्याङ्क खर्चिलो हुन्छ। अब यता क्यानलमा आछ, एटमोस्फियरिक प्रेसरमा छ, अनि यहाँबाट एटमोस्फियरिक प्रेसर भनेको यो फर्वे नि एटमोस्फियरिक प्रेसरमै हुन्छ। अनि त्यसपछि के बनाउनु पर्यो, यहाँ त प्रेसरमा बनाउनु पर्यो, होइन। यदि यो पाइप पनि नन प्रेसरमा छ, एकदमै भेरी लो प्रेसरमा छ भने फर्वे बनाएर लैजान सकिन्छ, होइन। पाइप यता पनि हाई प्रेसरमा छ, अनि फेरि यहाँ पनि हाई प्रेसरमा छ, यो स्टिप छ, पाइप पनि तल गइरहेको छ, अनि फेरि यहाँ चाहिँ एटमोस्फियरिक प्रेसर राख्नु मिल्दैन कि, अन्त पानी त माथि छिटिन्छ, रिजर्भर लेभलमा जान्छ पानी त, होइन। त्यस्तो ठाउँमा चाहिँ के गरिन्छ त, सर्ज ट्याङ्क राखिन्छ, है। यहाँ रिजर्भर छ यसरी, होइन। अनि यहाँबाट चाहिँ हामीले यसरी पाइप अथवा टनल बनाएर लिएर आयौँ, होइन। अनि यहाँबाट फेरि यता पेनिस्टोक छ यसरी, अब कतिवटा चाहिने पेनिस्टोक केही मतलब भएन हामीलाई यसलाई, होइन। यहाँ बन्द गर्ने बित्तिकै के हुन्छ, यसको प्रेसर त माथि जान्छ। अब यसको प्रेसर यहाँ छिर्न दिने कि नदिने, यता छिर्न दिने कि नदिने, होइन। यदि अब यहाँ हाई प्रेसर छ नि, यो पाइप कसरी डिजाइन गरिन्छ त, वाटर ह्यामर प्रेसर थेक्न सक्ने खालको पाइप डिजाइन गरिन्छ यसमा, होइन। यहाँ वाटर ह्यामर प्रेसर थेक्न सक्ने खालको पाइप डिजाइन गरिन्छ, बाक्लो थिकनेस भएको अलिकति चाहिँ बलियो खालको पाइप डिजाइन गरिन्छ। त्यसको लागि खर्च बढी लाग्ने भयो, होइन। अब यही प्रेसर, ल मानौ यहाँ टनल छ, 5 किलोमिटर टनल छ, 5 किलोमिटर टनल छ भने यो चाहिँ 500 मिटर हो, यो 5 किलोमिटर हो। अब यही मेटेरियल यही क्वालिटीको चाहिँ हामीले यहाँदेखि यो पुरै 5 किलोमिटरसम्मै यही पाइप राख्ने हो भने यहाँ सर्ज ट्याङ्क नराख्दा पनि केही फरक पर्दैन। यो प्रेसर थेक्न सक्छ भने यहाँबाट गएको वाटर ह्यामर प्रेसर यसले थेक्न सक्ने खालको छ भने यहाँ सर्ज ट्याङ्क नराख्दा पनि केही फरक पर्दैन।
तर के हुन्छ त 5 किलोमिटरसम्म यो बनाउने यत्रो खालको चाहिँ मेटेरियल यस्तो बलियो खालको राख्नुलाई त धेरै खर्च हुन्छ। त्यो खर्च त घटाउनु पर्यो भनेको। अब यो प्रेसर चाहिँ यहाँबाट आएको अनडिजायरेबल प्रेसर चाहिँ यहाँभित्र छिर्न दिन भएन है, यहाँभित्र छिर्न नदेऊ। यहाँबाट छिर्न नदिनको लागि यहाँ बिचमा नै त्यो किल गरौँ भनेर हामीले के बनाउँछौँ त सर्ज ट्याङ्क बनाउँछौँ। अब के हुन्छ यताबाट गएको अनडिजायरेबल प्रेसर के हुन्छ यहीँ हराउँछ, यतै हराउँछ। हाई हेडको छ भने चाहिँ सर्च ट्याङ्कै चाहियो सर चाहियो त्यसमा। चाहियो लेन्थ बढी छ भने होइन, हाई हेडको छ भने सर्ज ट्याङ्क चाहियो। यहाँबाट प्रेसरमा फ्लो गएको छ भने होइन, न त टनलमा पनि फर्मे बनाउन सकिन्छ, नसक्ने होइन है। ठाउँ उपलब्ध हुनु पर्यो। फर्मे बनाउँदा ठुलो एरिया हुनसक्छ, अनि त्यहाँ त चौर फेला पर्नु पर्यो। टनलमा चौर फेला पऱ्यो भने त भएन। त्यो त बरु यसरी सर्कुलर टाइपको भर्टिकल हालिदियो भइहाल्यो, सजिलो भयो। भर्टिकलै चाहिन्छ भने छैन, अहिले त इन्क्लाइन सर्च ट्याङ्कहरू पनि आउन थालिसक्यो, ओरिजिनल सर्च ट्याङ्कहरू आउन थालिसक्यो होइन। विभिन्न सर्च एउटा यो पूर्वतिर एउटा कुन चाहिँ हाइड्रो चाहिँ इन्क्लाइन के अरे इन्क्लाइन टाइपको चाहिँ सर्च ट्याङ्क राखेको छ, त्यो गरागरी माथि सर्फेसमै। जहिले सिलिन्ड्रिकल हुन्छ, हजुर जहिले सिलिन्ड्रिकल हो होइन होइन, अहिले म भन्छु त्यो आउँछ यो है। त्यो त यसको टाइप गरेर म भनौँला अहिले। ल अब फर्मेको डिजाइन गर्न सकिन्छ। सर्च ट्याङ्कको डिजाइन चाहिँ अलिकति गाह्रो हुनसक्छ है, अलिकति कन्सेप्ट लाउने खालको छ थोरै, र अलिकति फर्मुला छ है। यो पहिला पनि मैले भनिसकेको कुराहरू हो, अब बिर्स्या होला। फर्वेमा प्रिबोर्ड नि राख्नुपर्ने होला नि सर, सबमर्ज हेड बाहेक पनि पर्छ है। फर्मेको कुरा छोड्दै एकछिन ल। अब यो लाइन भने के हो, स्ट्याटिक लाइन भयो होइन। वाटर लेभल यहाँ छ भने चाहिँ यहाँ पनि बन्द छ, यहाँ पुरै पानी छ भने यो यहाँको वाटर लेभल पनि यहीँ हुन्छ। स्ट्याटिक हेड त यहाँ छ होइन, स्ट्याटिक लाइन त यहाँ हो होइन। अब के हुन्छ, यो यदि यहाँ टर्बाइन चलिरहेछ, यहाँ ओपन छ, यहाँबाट पानी तल गइरहेछ, टर्बाइन रन भइरहेछ, पावर निस्किरहेछ, बिजुली निस्किरहेछ भने के हुन्छ, यो लाइन त यहाँ हुँदैन। यो लाइन कहाँ हुन्छ, यहाँ हुन्छ होइन। हाइड्रोडाइनामिक इक्विलिब्रियम लाइन त यो हो। किन भन्दाखेरि यहाँबाट यहाँसम्म पनि त लस हुन्छ नि, यो टर्नमा हुन्छ नि एफएल भिस्क्वायर 2GD अथवा म्यानिक स्केल लायो भने, जुन लायो भने यहाँदेखि यहाँसम्म त के हुन्छ त लस हुन्छ होइन, फ्रिक्सन लस होला, अरू विभिन्न किसिमको चाहिँ लसहरू होला होइन। यो के हो, हेड लस एचएल। हेड लसको कारणले के हुन्छ, यहाँ चलिरहेको बेलामा रन भइरहेको बेलामा के हुन्छ, यो पानी यहाँ बस्छ, हाइड्रोडाइनामिक इक्विलिब्रियम लेभल यहाँ हो होइन। अब सुन है, दुईटा केस हुनसक्छ है, एउटा सडनली बन्द गर्ने केस र एउटा सडनली ओपन गर्ने केस। हामीले हेर्ने क्रिटिकल केस भनेको दुईटा, एउटा खोल्दा एउटा बन्द गर्दा होइन, इन्स्ट्यान्टेनियस क्लोजर र इन्स्ट्यान्टेनियस ओपनिङको केस। ग्रेजुअलको कुरा क्रिटिकल त्यति हुँदैन। पहिला क्रिटिकल हुने भनेको इन्स्ट्यान्टेनियसमा हो, इन्स्ट्यान्टेनियसमा सेप छ र त्यो अनुसार डिजाइन छ भने ग्रेजुअल त मिलिहाल्छ होइन। अब इन्स्ट्यान्टेनियसली यहाँ क्लोज गर्न पर्यो। यहाँ क्लोज गर्दाखेरि सुन है, इन्स्ट्यान्टेनियसली क्लोज गर्दा के हुन्छ त, यहाँ बन्द गर्दाखेरि के हुन्छ त, वाटर लेभल कहाँ हुन्छ, सुरुमा वाटर लेभल कहाँ हुन्छ, यहाँ हुन्छ। किन बन्द गर्दाखेरि भनेको छ नि, इन्स्ट्यान्टेनियसली क्लोज गर्दाखेरि के हुन्छ, वाटर लेभल यहाँ हुन्छ, यहाँ हुँदैन है। पावर हाउस बन्द गर्दाखेरि वाटर लेभल यो लाइनमा हुन्छ। किनभने बन्द गर्नुभन्दा अगाडि त चलिरहेको थियो नि, चलिरहँदाखेरि वाटर लेभल कहाँ हुन्छ, यहाँ हुन्छ। अब यहाँबाट बन्द हुने हो, बन्द हुँदाखेरि के हुन्छ, पानी त माथि जान्छ, होइन। अनि सर्टेन टाइमपछि फेरि के हुन्छ, तल आउँछ, फेरि तलमाथि गर्दै कहाँ हुन्छ, यो स्ट्याटिक लेभलमा जान्छ नि, पानी त बिस्तारै माथि धकाल्दै जिरो भेलोसिटी भयो भने के हुन्छ, यो लाइनमा गएर हिँड्नुहुन्छ है, यो लाइनमा गएर हिँड्नुहुन्छ। यो बढाउन मिल्छ यो यहाँबाट के हुन्छ, तल आउँछ, फेरि माथि तल गर्दै यहाँ गएर चाहिँ यो लाइनसँग बराबर भएर चाहिँ हिँड्नुहुन्छ है। यो कुन केस, क्लोजिङको केस
यति ख्याल गर्नुपर्छ है। यो फर्मुला त छँदैछ, फर्मुला त अहिले म भनेको छु, 2-3टा फर्मुला छ, सजिलो छ, गाह्रो छैन। र अर्को यहाँ ओपन गर्न पर्यो, बन्द भएको स्थिति छ र ओपन गर्न पर्यो। बन्द भएको स्थिति भनेको के हो, यहाँ छ पानी भन्नु खोजेको कि, पानीको लेभल यहाँ छ र अब खोल्न पर्यो खोल्न पर्यो, ओपन गर्न पर्यो। ओपन गर्दाखेरि के हुन्छ, यो लाइनबाट चाहिँ पानी के हुन्छ त तल आउँछ, चट्ट तल आउँछ, अनि फेरि माथि तल उसको अक्सिलेसन गर्दै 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 यहाँ गएर बस्छ, यो लाइनमा गएर बस्छ नि अब त, होइन हो। अब हामीले सर्च ट्याङ्कको हाइट कसरी पत्ता लगाउने त भन्दाखेरि यो बन्द गर्दाखेरि सबभन्दा म्याक्सिमम हाइट र खोल्दाखेरिको सबभन्दा तलको बटमको हाइट, यति भनेको त सर्च ट्याङ्कको मिनिमम हाइट यति चाहियो नि, मिनिमम हाइट यति चाहियो नि। अहिले फिगर मैले सानो बनाए पनि यो त यसरी आउला नि त, यसरी आउला नि, होइन, यो त माथि जाला नि, तल माथि गर्ला नि, हो। यसको सबभन्दा तलको र सबभन्दा माथिको सर्च ट्याङ्कको कम्तीमा त्यति हाइट चाहियो है। त्यसपछि यहाँदेखि तल भनेको थोरै मिनिमम चाहिँ अब अलिकति फ्रीबोर्ड राखिदिउँ, 2 मिटर जति राख्यौँ, अनि माथि फेरि फ्रीबोर्ड राखिदिउँ। त्यो हुँदाखेरि त्यो गरेर चाहिँ के गरिदिउँ त टोटल सर्च ट्याङ्कको हाइट भनेर पत्ता लगाइदिउँ, सर्च ट्याङ्कको हाइट अनि सर्च ट्याङ्कको एरिया, यति चाहिने हामीलाई। होइन, डिजाइनर सर्च ट्याङ्क भनेको ठाउँमा के गर्ने त, एउटा हाइट निकाल्ने हो, एउटा चाहिँ डायमिटर निकाल्ने हो, भनेको एरिया, क्रस सेक्सनल एरिया निकाल्ने हो। ठिक छ। अब यसमा यो अप सर्च र डाउन सर्च कसरी निकालिन्छ त, होइन, अप सर्च भनेको चाहिँ यो लेभलदेखिको माथिको यो हाइट भयो, जेड म्याक्स भनौँ यसलाई, जेड अप जेड अप जेड अप, र अनि अहिलेको यहाँ तल थियो, अथवा यसैलाई जेड डाउन भने पनि भयो, होइन, तल आएकोलाई जेड डाउन, जेड डाउन, जेड अप र जेड डाउन निकाल्नु पर्यो, होइन। जेड अप र जेड डाउन निकाल्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ, जेड म्याक्स थाहा हुनुपर्छ। यो चाहिँ विथआउट फ्रिक्सन, फ्रिक्सनल फोर्स कन्सिडर नगरिकन चाहिँ पहिला सुरुमा जेड म्याक्स निकालौँ, र त्यो निकालिसकेपछि अनि जेड अप र जेड डाउन निकालौँ। त्यो चाहिँ कसले दिएको भनेको थियो हामीले, चार्ल्स जाइगरले दिएको भनेको थियो नि फर्मुला, होइन। चार्ल्स जाइगर दिएको जेड एफ बाई जेड म्याक्स इक्वल टु 1 - 2/3 पिनर प्लस 1/9 पिनर स्क्वायर भन्ने फर्मुला थियो नि, हो। अब त्यहाँ पुग्यो कि चाहिँ कहाँदेखि नाप्ने हुन्छ त? के भन्यौ, जेड डाउन चाहिँ कहाँदेखि मेजर गर्ने हो सर? यहाँ यो तल आउँछ नि, यो त अहिले फिगरमा आउँदाखेरि यहाँ माथि देखियो, यो त्यहाँ तल आउन सक्छ नि, यो भनेको यहाँदेखि तल जेड डाउन, जेड डाउन, होइन, यो लेभलदेखि माथि तल, अनि यहाँबाट हेर्ने हो भने यहाँबाट तल, यहाँबाट माथि। ठिक छ, यो भयो, यो जेड अप र जेड डाउन निकाल्ने, अनि जेड अप कति जान्छ, जेड डाउन कति जान्छ, त्यसको आरएल निकाल्ने, दुईटा आरएल बिचको डिफरेन्स चाहिँ के हो त, हाइट भयो, सर्च ट्याङ्कको हाइट भयो। ल अब यहाँ एउटा क्वेसन देखाउँछु मैले, यो चाहिँ टाइप अफ सर्च ट्याङ्क भयो। अहिले यसको स्लाइड एकछिन देखाउँला। यहाँ नोभाको किताब चाहिँ कता हो, यो कुन हो, यो विली स्टुटरको, यसमा छैन होला, यसमा त्यो फिगर छैन। यहाँ चाहिँ यो किताबमा चाहिँ के गरेको छ भन्दाखेरि जुन सिम्पल त्यो हामीले चार्ल्स डाइगरको फर्मुला भन्यौँ नि, त्यो चार्ल्स डाइगरको फर्मुला नलगाइकन चाहिँ उसले एनालाइसिस गरेको छ, होइन, वाटर ह्यामर प्रेसरहरू कसरी आउँछ, अनि त्यसलाई चाहिँ ग्राफिकल्ली दिएको छ, होइन, अर्थमेटिक, ग्राफिकल, अनि के भन्ने छ यहाँनिर, ट्रान्जिएन्ट फ्लोको डिराइभ गरेर, अनि यो जुन अहिले कम्प्रेसन टेक्निक पढिरहेको छौँ नि, त्यसको त्यो के अरे मेथड अफ क्यारेक्टरिस्टिक्स भन्ने छ नि, सी, होइन, पाइपमा हो, यही त हो नि, होइन। यिनै फर्मुला लगाएर चाहिँ उसले फाइनल डिफरेन्स इक्वेसनहरू लगाएर अनि एनालाइसिस गरेको छ ग्राफिकल्ली, है, यसरी। खासै एक्चुअलमा यसरी गरिन्छ। हामीले जब अहिले यहाँ पढ्नलाई जस्ट एउटा चाहिँ के गऱ्यौँ त, इम्पेरियल फर्मुला लगाएर अनि गऱ्यौँ। यो चाहिँ नोभाको किताबको क्वेसन है, यो नोभाको किताबमा यो
ल यो क्वेसन देखिया छ ल यहाँ हेर है यो अलिकति गाह्रो क्वेसन हो यो क्वेसन मिलेपछि त अर्थ मिलिहाल्छ इन अ पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्ट water is delivered from upper impounding reservoir है हेरै म यसको अलिक थोरै गराइदिन्छु बुझिन्छ द पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्ट water is delivered from upper impounding reservoir through a low pressure tunnel है अप्पर इम्पाउन्डिङ रिजर्भर अहिले बनाएको फिगर यो यहाँबाट पम्प स्टोरेज प्रोजेक्ट भनेको नि पम्प स्टोरेज प्रोजेक्ट लो प्रेसर टनल है अहिले बनाएको फिगर टनल आयो लो प्रेसर टनल एन्ड 4 हाई प्रेसर पेनिस्टक यहाँबाट के छ चारवटा चाहिँ हाई प्रेसर पेनिस्टक छ चारवटा पेनिस्टक छ टु द 4 पम्प टर्बाइन युनिट पम्प अथवा टर्बाइन युनिटमा गएर चारवटा पेनिस्टक चाहिँ कनेक्ट भएको छ द एलिभेसन अफ इम्पाउन्डिङ रिजर्भर वाटर लेभल इज 500 मिटर यसको आरएल कति 500 मिटर द एलिभेसन अफ डाउन स्ट्रिम रिजर्भर वाटर लेभल इज 200 मिटर यहाँ तल पनि रिजर्भर छ नि पम्पिङ गर्ने भनेपछि तल पनि रिजर्भर हुनु पर्यो यहाँ पनि रिजर्भर छ यसको आरएल कति 200 मिटर ग्रस हेड आयो हो 500 200 300 मिटरको हेड आयो द म्याक्सिमम रिजर्भर स्टोरेज which can be utilized continuously for a period of 48 hours is 15 into 10 to the power 6 meter cube भनेको 15 into 10 to the power 6 meter cube पानी चाहिँ 48 घण्टासम्म युज गर्न मिल्ने खालको स्टोरेज क्यापासिटी छ यसको डिस्चार्ज आयो यहाँ कति डिस्चार्ज पठाउनु पर्ने छ 15 into 10 to the power 6 meter cube डिभाइडेड बाइ 48 आवरलाई सेकेन्डमा लैजाऊ मिटर क्यूब पर सेकेन्ड यति डिस्चार्ज दरले पठायो भने पनि पुग्दछ डिस्चार्ज आयो क्यू आयो हैन यसरी त नदेला अथवा यसरी दियो भने पनि केही फरक पर्दैन निकाल्न सकिहाल्यो सिम्पल क्यू भनेको के हो त भोल्युम छ टाइमले डिभाइड गर्दै आइहाल्यो सिधै डिजाइन डिस्चार्ज भने दियो झन् भइहाल्यो हैन द म्याक्सिमम रिजर्भर स्टोरेज व्हिच क्यान बी युटिलाइज कन्टिन्युअसली फर अ पिरियड अफ 48 आवर इज 15 into 10 to the power 6 मिटर क्यूब ल अब यसको प्रपर्टी हेर लो प्रेसर टनलमा चाहिँ के छ यसको प्रपर्टी के छ लेन्थ कति छ 4 किलोमिटर छ डायमिटर कति छ 8 मिटर छ यो 4 किलोमिटर भयो 4000 मिटर यो 8 मिटर छ अनि यसको फ्रिक्सन फ्याक्टरमा त्यहाँ ल्याम्दा दिएको छ एफ देला अथवा के देला अथवा फ्रिक्सन फ्याक्टर भनेको बुझिहालिन्छ 0.028 यो के को टनलको अब पेनिस्टकको चारवटा पेनिस्टकको इच पेनिस्टकको लम्बाइ कति 500 मिटर यहाँदेखि यहाँसम्म कति छ 500 मिटर छ डायमिटर 2 मिटर छ इचको फ्रिक्सन फ्याक्टर 0.016 छ इचको अनि इफिसियन्सीहरु पनि दियो यहाँतिर यी अब यो त टर्बाइन डिजाइन गर्नको लागि भने तलतिर फेरि दुईटा क्वेशन छ यसमा हैन अब यहाँ हेर एक नम्बरमा के क्वेशन सोध्यो डिटरमाइन द म्याक्सिमम पावर आउटपुट फ्रम द इन्स्टलेसन यसबाट कति पावर निकाल्न सकिन्छ इफिसियन्सी गामा क्यू एच यता निकाल्न सकिएला अब हैन कसरी निकाल्ने इफिसियन्सी थाहा छँदैछ गामा थाहा छँदैछ इफिसियन्सी यहाँ दिइहाल्यो टर्बाइन इफिसियन्सी जेनेरेटर इफिसियन्सी वहाँ दियो नि यहाँतिर पम्पिङ हैन यो दियो इफिसियन्सी आयो गामा थाहा छँदैछ क्यू अब यहाँबाट आउने भइहाल्यो क्यू यहाँबाट आयो हैन अब एच भनेको के भयो ग्रस हेडमा कति छ 500 माइनस 200 300 मिटरको ग्रस हेड छ ग्रस हेड माइनस हेड लस कसरी निकाल्ने टनलमा हुने लस एफएलबी स्क्वायर 2जीडी एफ दिएको छ र पाइपमा हुने लस एफएलबी स्क्वायर 2जीडी नेट हेड आयो यहाँतिर हेड लस माइनस के अरे ग्रस हेड माइनस हेड लस गरेपछि के आयो नेट हेड आयो यो भएपछि पावर आयो त्यही भने नि डिटरमाइन द म्याक्सिमम पावर आउटपुट फ्रम द इन्स्टलेसन यो आयो अनि स्पेसिफिक स्पिड अनि स्पेसिफिक टर्बाइन भनेको छ यो टर्बाइन कुरा अहिले परेन यो परेन
अनि यहाँ भने इफ अ सिम्पल सर्च च्याम्बर 6 मिटर इन डायमिटर इज प्रोभाइडेड, यहाँ चाहिँ सर्च ट्याङ्क राख्यो, सिम्पल सर्च ट्याङ्क राखियो अरे कतिको 6 मिटर डायमिटर भएको, 6 मिटर डायमिटर भएको सर्च ट्याङ्क राखियो अरे एट द इन्ड अफ लो प्रेसर टनल, यो टनलको इन्डमा चाहिँ 6 मिटर डायमिटर भएको चाहिँ सर्च ट्याङ्क राखियो अरे, राखियो भने ए नम्बर द म्याक्सिमम अफ सर्च एन्ड डाउन सर्च इन द सर्च च्याम्बर फर सडन रिजेक्सन अफ 1 युनिट, कुरा बुझ्यो यहाँ, सडन रिजेक्सन अफ 1 युनिट, एउटा मात्रै टर्बाइनलाई बन्द गर्दाखेरिको अफ जेड अफ म्याक्सिमम अफ सर्च र डाउन सर्च, एउटा मात्रै टर्बाइनलाई बन्द गर्दाखेरिको है, फेरि सबैले बन्द गरेन, एउटा मात्रै भनेको यहाँ हेर्न पर्ने के त डिस्चार्ज मात्रै हेर्न पर्ने हो। डिस्चार्ज के हुन्छ त, यहाँ आयो नि डिस्चार्ज कति आउँछ यसमा निकाल्ने, त्यो डिस्चार्जलाई 4 भाग लगाउने, 4 भागको 1 भाग मात्रै बन्द भयो भनेपछि सर्च ट्याङ्क डिजाइन गर्दाखेरि अब 1 भागको मात्रै गरेर चाहिँ जेड अप र जेड डाउन निकालिदिने हो क्या, यसमा जेड अप र जेड डाउन निकालिदिने हो बन्द गर्दाखेरि हैन। अनि अर्को क्वेसन सोध्यो म्याक्सिमम डाउन सर्च फर सडन डिमान्ड अफ 1 युनिट, यो 1 युनिट खोल्दाखेरि सडन खोल्दाखेरिको चाहिँ अवस्था हेर भन्यो, एउटा युनिट मात्रै खोल्दाखेरिको अवस्था हेर भन्यो, डिस्चार्ज त्यही हुन्छ, फर्मुला मात्रै फरक हो, त्यही डिस्चार्ज त्यही हुन्छ, फर्मुला मात्रै फरक हो। अब हेर यहाँ कसरी गरेछ, त्यही हामीले जस्तो गरेको थियौँ पहिला त्यस्तै नै हो हैन। द डिजाइन डिस्चार्ज आयो नि भाइ 48 घण्टा डिभाइड गरे हो नि, 48 घण्टाले डिभाइड गरे कति आयो 86.8 मिटर क्युब पर सेकेन्ड आयो। द पावर आउटपुट पनि अब यहाँ को लागि के निकाल्यो उसले, हेड लस निकाल्यो, हेड लस इन पेन स्टक, भेलोसिटी निकाल्यो, भेलोसिटी पछि हेड लस पेन स्टक निकाल्यो, एफएल भी स्क्वायर बाई 2GD हैन। ग्रस हेड आयो, ग्रस हेड आएपछि नेट हेड आयो हैन, नेट हेड आयो अनि आउटपुट निकाल्यो 55 मेगावाट आयो, एउटा टर्बाइनको चाहिँ 55 मेगावाट आयो अनि 4 वटाको उसले के गरिदियो 220 मेगावाट निकालिदियो हैन। यहाँ डिस्चार्ज पनि आदि गरेर 4 भाग लगाएको होला, डिस्चार्ज के अरे पर पेन स्टक, डिस्चार्ज पर पेन स्टक भनेर 21.7 मिटर क्युब पर सेकेन्ड लिएर गऱ्यो यहाँ, ठिक छ। अब के आयो त, अनि यहाँ इफिसियन्सीको कुराहरू अब यो टर्बाइन डिजाइन गर्ने भनेर चाहिँ यो परिणाम ल अब यसलाई। अब हामी यहाँ सर्च ट्याङ्कमा जाउँ, द सर्च च्याम्बर क्यालकुलेसन आर एज फलोज, यसमा एरिया अफ सर्च च्याम्बर निकाल्यो 6 मिटर डायमिटर भनेको छ नि, पाइ डी स्क्वायर बाई 4 डी को भ्यालु 6 राख्ने, एरिया अफ सर्च ट्याङ्क आयो, एरिया अफ टनल आयो, टनलको डायमिटर दिएको छ पाइ डी स्क्वायर बाई 4, लेन्थ अफ टनल दिएको छँदैछ 4 किलोमिटर, देयरफोर अब यो फर्मुला हेर है, यो फर्मुला निकाली लेखेका छौँ नि त्यहाँतिर के भनेर लेखेका छौँ थाहा छ, जेड म्याक्स इक्वल टु क्यु नट बाई एएसटी रोटर एएसटी एल बाई एटीजी भनेर निकालेको छौँ नि, हो त्यही फर्मुला आयो, यही उताको फर्मुला लेखेको हुन्छ। अब यो फर्मुला यहाँ यो नयाँ छ, यसमा जिएटी एलटी एएस भन्ने छ हैन। क्यु नट जेड म्याक्स निकाल्नु पहिला सुरुमा, जेड म्याक्स भनेको क्यु नट बाई एएसटी रुट एएसटी एल बाई एटीजी भन्ने फर्मुला छ नि। अब क्यु नटको भ्यालु कति राख्ने त, अब अहिलेको लागि सिंगल भ्यालु राख्ने, एउटा मात्रै भ्यालु राख्ने, यहाँ एउटा मात्रै भनेको छ नि, एउटा मात्रै डिस्चार्ज निकाल्ने के क्यु नट हैन, क्यु नट बाई एएसटी, क्यु नट बाई एएसटी अनि एटीजी बाई एएसटी के अरे एएसटी एल बाई एटीजी रुट अन्डर एएसटी एल बाई एटीजी हैन। यहाँ यो आरलाई तल लान्छ उसले, यहाँ तल लिएर गएको छ, हामीले चाहिँ के गरेका छौँ क्यु नट बाई एएसटी इन्टु एएसटी एल बाई एटीजी रुट अन्डर एएसटी एल बाई एटीजी गरेपछि यो आउँछ, त्यो फर्मुला त्यहाँ लगाऊ, यो यही भ्यालु नै यही आउँछ हैन। त्यसमा हामीले पिनट निकाल्छौँ, पिनट भनेको एचएफ नट बाई जेड म्याक्स हैन, एचएफ नट बाई जेड म्याक्स गरेर चाहिँ हामीले के निकाल्छौँ त पिनट निकाल्छौँ। एचएफ नट भनेको के हो, फ्रिक्सनल एयर लस हैन, एचएफ नट भनेको के हो फ्रिक्सनल एयर लस एफएल भी स्क्वायर 2GD इन टनल, टनलको मात्रै हेर्ने, पेन स्टक पर्दैन अब हैन। फ्रिक्सनल लस कहाँको हेर्ने हो, टनलको हेर्ने हो भनेको रिजर्भरदेखि सर्च ट्याङ्कसम्मको 4 किलोमिटर लेन्थमा भएको चाहिँ के हेर्ने त
के अरे फ्रिक्सन लस हेर्ने एचएफ नट डिभाइडेड बाइ जेड म्याक्स त्यहाँ आइसक्यो त्यहाँबाट के आउँछ पी नट आउँछ हैन अब यो आइसकेपछि फेरि हामीले के निकाल्ने हो जेड अफ बाइ जेड म्याक्स भन्ने फर्मुला छ नि जेड अफ बाइ जेड म्याक्स इक्वल टु 1 माइनस 2/3 पी नट यहाँ लेखा छैन कता यहाँ यो डाइरेक्ट सोल्युसन गरेर चाहिँ यसबाट गरेर इक्वेसन यहाँ भनेर हैन 1 माइनस 2/3 पी नट प्लस 1/9 पी नट स्क्वायर भन्ने फर्मुला छ त्यो कापिया छ हेर त्यहाँ है जेड अफ बाइ जेड म्याक्स इक्वल टु 1 माइनस 2/3 पी नट प्लस 1/9 पी नट स्क्वायर भन्ने फर्मुला छ त्यसमा भ्यालु हाल्यो जेड अफ आउँछ है जेड अफ आउँछ अनि जेड अफ आइसकेपछि जेड डाउन पनि आउँछ जेड डाउन कसरी निकाल्ने -1 प्लस 2 पी नट पहिला फर्मुला लगाउने डाउन सजुलाई -1 प्लस 2 पी नट गर्दाखेरि क्वेसन थियो हजुर एउटा क्वेसन थियो भन न 4वटा पेन स्टक पाइप भन्नुभयो हैन अनि त्यसमा चाहिँ लस चाहिँ Q/4 गर्न पर्यो त्यसमा 4वटा Q/4 गर्ने यसमा हैन त्यो लस हुँदाखेरि क्या मतलब पेन स्टक पाइपमा FL/Q²/12.1 दी पावर 5 मा Q चाहिँ Q/4 हुने भयो त्यसमा हो छुट्टा निकाल्ने हो Q/4 हुन्छ र सर लेन्थ त त्यही नै लिएको छ नि त एउटाको लागि निकाल्ने होला नि हामीले त होइन त्यही त यो Q नट भनेको सर्च ट्याङ्कमा जाने डिस्चार्ज हो डिस्चार्ज त ठिकै छ सर लसको कुरा गरे लस त एउटामा जानेको मात्रै हेर्ने हो नि त हैन सर FL भिस्का र 2GD को कुरा गरे FL भिस्का 2GD भनेको टनलको हेर्ने हो हैन सर कहिलेकाहीँ त दुईटै चाहिन्छ नि हामीलाई दुईटैको केसको भनौँ न चाहिँदैन पावर निकाल्नु दुईटा कहिले पनि चाहिँदैन पावर निकाल्ने केसमा मात्रै हो त्यो चाहिने अहिले अर्को बाबुले भने चाहिँ त्यही सर पावर निकाल्ने केसमा त्यो नि एउटै टर्बाइनको पावरलाई हेर्ने त हो नि हैन सर एउटा टर्बाइनको पावरलाई हैन 4 ले मल्टिप्लाई गर्दैन 4वटा टर्बाइन छ भने 4ले गर्नुपर्छ र सर टोटल आउटपुट निकाल्नु पर्यो टोटल आउटपुट भने त 1 नम्बर क्वेशनलाई सर्च ट्याङ्क कुरा हैन के पावरको लागि ए हैन सर नत्र एउटाको पावर निकालेर इन्टु 4 गर्दा नि भयो नि हैन सर त्यही गर्ने त्यही हो ए हस् हैन यहाँबाट यसको डायमिटर निकाल्ने यसको डिजाइन गर्ने बेलामा यतातिर कुरा बिर्स्यो क्या अब यो चाहिँदैन हैन यहाँ जस्ट चाहिने के हो त डिस्चार्ज यहाँ माथि कति जाने हो Q नट भनेको त्यो यहाँ अहिले कन्डिसन के भनेको छ 4वटा पेन स्टक छ 4वटा पेन स्टक मध्ये एउटा मात्रै पेन स्टक चलाउने भनेको छ नि एउटा मात्रै पेन स्टक बन्द गर्दा भनेपछि एउटा मात्रै पेन स्टकमा जाने डिस्चार्ज कति हो त 21 हो भने 21 मिटर क्युब पर सेकेन्ड पानी मात्रै जान्छ के अरु त पानी स्टक चलिरहेको त गइराख्ने हो त हैन Q नट भनेको यहाँ माथि कति डिस्चार्ज जान्छ भनेको तर यहाँनिरको हेड लस निकाल्न पर्यो भने यसको हेड लस कति हो त हेर्दै यहाँसम्म FL V²/2GD यो भनेको त टनलमा भेलोसिटी कहाँबाट आउँछ Q/E आउँछ अब यसमा Q भनेको फेरि यो Q लिने होइन के यहाँको Q लिने हो यहाँ कति Q छ यहाँ त 48 58 कति थियो हैन कति हो 85 के अरे हैन त्यहाँबाट निकाल्ने हो यो सर अस्ति हाम्रो एक्जाममा के भएको थियो भन्दाखेरि नि हैन उ के भन्छ फाइन्ड द म्याक्सिमम एन्ड त्यो अपसर्जको म्याक्सिमम र मिनिमम भ्याल्यु खोज भनेको थियो हैन तर के चाहिँ भनेको थिएन भने कतिवटा पेन स्टकलाई चाहिँ बन्द गरेको भनेर चाहिँ भनेको थिएन के रिजेक्सन त्यो भनेको छैन भने जति छ त्यति सबै 4वटा छ भने 4वटै लिदिने 4वटै बन्द गर्ने ए एउटा मात्रै केस गरे पुग्छ हैन 1 र 4 गरेर गर्नु पर्दैन नि पर्दैन त्यसैलाई सबै 100% रोल रिजेक्सन 100% लोड ओपनिङ ए हुन्छ सर यहाँ अहिले एउटा मात्रै त्यही एउटा झुकिन्छ भनेर नि मैले गरेको 100% भएर त गरिहाल्छ नि सर अनि यसैमा यदि वाटर ह्यामरको पनि क्याल्कुलेट गर भनेर सोध्यो भने कुन फर्मुला लाउने हो वाटर ह्यामरको निकाल्दा के फर्मुला रे H इक्वल टु C के बाइ W रे के फर्मुला छ एउटा H बाइ C समथिङ के फर्मुला छ अक्सिलेसन त्यो सेलेरिटी वाला छ नि इक्वेसन अहिले देखाइदिनु म पहा त्यो त सेलेरिटी वेब सेलेरिटी निकाल्ने अनि त्यो सेलेरिटी H निकाल्ने हो कि त्यसबाट C बाट तलबाट त्यो चाहिँ पाइपमा पेन स्टक पाइपमा हुँदै अहिले आउँछ त्यो ल अनि यो इक्वेसन के भयो के रे यहाँ काम गरेको हामीले
यो चाहिँ ओपनिङ भएको के अरे सडन रिजेक्सन भएको बेलामा है रिजेक्सन भएको बेलामा पनि निकाल भने उसले यो पार्ट भनेको रिजेक्सन भएको बेलामा है यो पार्टमा यो फर्मुला भनेको के छ यहाँ लगाएको फर्मुला होइन के छ जेड अप बाई जेड म्याक्स इक्वल टु 1 माइनस 2/3 पिनट प्लस 1/9 पिनट स्क्वायर भन्ने फर्मुला लगाएर जेड म्याक्स निकालेको छ जेड अप निकालेको छ भनौँ यसलाई होइन अनि यहाँ जेड डाउन निकाल्न के फर्मुला लगाएको छ -1 प्लस 2 पिनट फर्मुला लगाएको छ यहाँनिर है -1 प्लस 2 पिनट फर्मुला लगाएको छ यहाँनिर तर यहाँ के लगाएको छ फेरि सडन डिमान्ड भएको बेलामा जेड डाउन मात्रै निकाल्ने हो जेड डाउन मात्रै निकाल्ने हो डिमान्ड भएको बेलामा जेड डाउन निकाल्ने हो यहाँ निकाल्ने फर्मुला के छ -1 के छ -8 पिनट -1 हो -1 पिनट हो -1 पिनट डिमान्ड भएको बेलामा जेड डाउन मात्रै निकाल्ने जेड अप निकाल्नु पर्दैन होइन -1 पिनट त्यो फर्मुला लगाउने यसमा होइन 32 33 34 इक्वेसन हेरौँ है त माथि के छ धेरै माथि होला कता छ फेरि त्यो फिगरहरू इक्वेसन 12.27 32 33 34 होइन टिसा त्यो सडन क्लोजरमा जेड अप र जेड डाउन जोड्दाखेरि चाहिँ जेड म्याक्स बराबर हुनुपर्छ हो जेड म्याक्स बराबर होइन जेड म्याक्ससित त्यो सम्बन्ध हुँदैन अब फेरि जोड्दाखेरि बराबर हुनुपर्छ भन्ने होइन जेड म्याक्स मात्रै भनेको चाहिँ विथआउट कन्सिडरिङ फ्रिक्सनल फोर्स भयो होइन अनि फ्रिक्सन जब हाल्छ नि अहिले पिनट निकाल्छौँ नि यो भनेको त फ्रिक्सनल फोर्स एड गरेको हो नि होइन यो फ्रिक्सनल फोर्स एड गरेपछि अनि बल्ल के आउँछ त यहाँ चाहिँ जेड स्टार लेख्यो यहाँनिर यहाँ जेड म्याक्स यहाँ जेड स्टार लेखेको छ जेड अप र जेड म्याक्स लेखेको हामीले चाहिँ होइन 1 माइनस 2/3 पिनट प्लस 1/9 पिनट स्क्वायर भनेको यो फर्मुला भइहाल्यो होइन अनि यहाँ अर्को जेड मिनको फर्मुला यो भयो -1 माइनस अब यहाँनिर यो के अरे 2 पिनट हामीले यहाँ लेख्यौँ यसलाई के अरे यहाँनिर चाहिँ आउने भयो कति हाम्रो फर्मुला चाहिँ -1 प्लस 2 पिनट एउटा फर्मुला आउने भयो अनि -1 यहाँ त डिभाइड गर्नु छ होइन यो -1 माइनस 1/8 पिनट भनेर चाहिँ लोड डिमान्डको केसमा आउने भयो अब हेर है यहाँनिर यहाँ के भनेको छ भने 100% चाहिँ लोडको लागि कुरा गरेको छ तर हामीले के गर्यौँ फेरि एउटा मात्रै कन्सिडर गरेको बेलामा 4वटा छ अनि एउटा भनेर भनेको छौँ 100% लाई त मिलेन 100% लाई त 100% हुनु पर्यो 4वटा छ भने 4वटै बन्द हुने 4वटै खोल्ने केस हुनु पर्यो तर पनि अब हामीले यहीँ त्यही लगाउँछौँ त्यही भएर हामीले गरेको चाहिँ ठ्याक्कै 100% हामीले पछि डिजाइन गर्दाखेरि त्यही गर्छौँ भन्ने चाहिँ हुँदैन है हामीले गऱ्यौँ भने चाहिँ उता न्युमेरिकल मोडलिङ गरेर हेरेर अनि बल्ल लगाउँछौँ कि यो त इम्पेरिकल फर्मुला हो अब अहिले हामीले यहाँ जस्ट एउटा सिक्नको लागि भनेर चाहिँ यहाँ किताबमा त्यही लगाएको छ अब यहाँ 100% भनेको छ अनि हामीले फेरि उता चाहिँ पार्सियलको लागि पनि लगाइरहेको छौँ होइन 100% लोड डिमान्ड भनेको छ नि अब आउँदा 100% लोड 4वटामा एउटा मात्रै भन्छ त 100% लोड डिमान्ड त भएन जस्ट 25% मात्रै लोड डिमान्ड भयो सर एकचोटि जेड अप र जेड डाउन फिगरमा देखाइदिनु न कस्तो हो अरे फर्स्ट ट्याङ्कबाट मात्रै बनाइदियो हुन्छ सर वेब बनाए पछाडि यो भयो होइन अब यहाँ पानीको लेभल यहाँ छ हो सरी सिधा हुन्थ्यो होइन सिफ्ट खिचेपछि यो स्ट्याटिक लेभल भयो होइन अब अहिले पानी चलिरहेको कहाँ छ यहाँबाट चलिरहेको हुनसक्छ यसरी पानी चलिरहेको बेला यहाँ हुन्छ होइन यहाँबाट के हुन्छ त माथि जान्छ पानी कहाँ जान्छ यहाँ जान्छ होइन यो यहाँ यसरी घुमेर त जाने भयो
यहाँबाट चाहिँ जेड अप हुँदै यसरी जाने भयो अनि जेड डाउन हुने भयो जेड अप जेड डाउन जेड अप जेड डाउन हुँदै हुँदै यहाँ जाने भयो होइन यो लाइन भनेको जेड अपको लाइन यो यसको आरएल निकाल्नु अब यहाँ 500 मिटर भनेको छ नि यो होइन फिगर बनाउनुपर्छ यसको 500 मिटर भनेको छ 500 मिटर भनेको ठाउँमा यसको हेड लस घटाइदिएपछि यसको आरएल आउँछ यसको आरएलमा जेड अप भनेर जोडिदियो भने यसको आरएल आउँछ है यसको आरएल आउँछ अनि फेरि अब सडन के अरे क्लोजर भन्यो इन्स्ट्यान्टेनियस ओपनिङ भन्यो नि अब इन्स्ट्यान्टेनियस ओपनिङ भएको बेला त स्ट्याटिक लेभलमा त हुँदैन अहिलेको केसमा के हुन्छ त तिनवटा पेनिस्टर त चलिरहेको नि फेरि तिनवटा पेनिस्टर चलिरहेको बेलामा त हेड लस भइरहेको हुन्छ नि यहाँनिर होइन अब त्यतातिर नहेर अब तिम्रो टाइम थोरै हुन्छ म 8 नम्बरमा सोधेको क्वेसन हुन्छ फेरि यसको यहाँ बिचतिर कता हुन्छ निकालेर इन्टरपोलेसन गरेर निकालेर फेरि त्यो गएर पर्छ जेड अप जेड डाउन जस्ट अब अहिलेलाई के गर जेड डाउन म्याक्सिमम जेड डाउन यहाँ हुनसक्छ भने यसको र यसको हाइट डिफ्रेन्स हेरिदेऊ सर्च टाइमको हाइट त्यतिको आइहाल्छ है यदि 100% हो भने चाहिँ अनि बल्ल अहिले भने जस्तो तरिकाले गर्न मिल्छ क्लोज हुँदैखेरि जेड डाउन हुन्छ नि सर त्यति बेलाको जेड डाउन हुने चाहिँ कहाँदेखिको हो सर यहाँदेखि यहाँदेखि तलको हो सर तल यो जेड डाउन ए भयो सर यो फिगर यसो देखाइदेऊ अनि भइहाल्छ ल अहिले कसैले टाइप अफ सर्च ट्याङ्क चाहिँ गोलो मात्रै हुन्छ भनेर सोधेको थियो नि कताको भाइ भर्खर भनेको थियो भने अहिले हामीले गरेको भनेको चाहिँ सिम्पल सर्च ट्याङ्क हो होइन यो चाहिँ सर्कुलरै हुन्छ यो सर्कुलर भयो भने के हुन्छ त किन सर्कुलर प्रिफर गरिन्छ हामीले चाहिँ आरसिसीमा चाहिँ पढ्दाखेरि भनौँ न पिलर बनाउँदाखेरि किन सर्कुलर बलियो बनाइन्छ टनललाई किन सर्कुलर चाहिँ राम्रो मानिन्छ भने जस्तै हो इक्वल प्रेसर डिस्ट्रिब्युट हुन्छ सबै कुनामा सर्कुलर छ भने इक्वली प्रेसर डिस्ट्रिब्युट हुन्छ त्यो हुँदा बलियो हुन्छ हाम्रो घरको पिलर पनि गोलो खालको भयो भने इक्वली चाहिँ प्रेसर चाहिँ त्यसमा जान्छ अनि बलियो हुन्छ भनेर भन्छ नि होइन त्यस्तै हो इक्वलतिर चाहिँ युनिफर्मली जान्छ पाइपमा जसरी जान्छ नि युनिफर्मली जान्छ भन्छौँ नि त्यसरी नै हुन्छ रेक्ट्याङ्गुलर भयो ट्रायङ्गुलर भयो भने अब कता कता छिर्ने हो प्रेसर चाहिँ इक्वल हुँदैन होइन अब अहिले हामीले डिजाइन गरेको सिम्पल सर्च ट्याङ्क सिम्पल सर्च साफ्ट पनि भन्छ सिम्पल सर्च ट्याङ्क पनि भन्छ साफ्ट भनेको चाहिँ अब भेसल जस्तो होइन अनि यो चाहिँ अब थ्रोटेड भयो त्यो भनेको कस्तो यहाँ फिगर पनि होला तल यस्तो खालको सिम्पल सर्च ट्याङ्क अहिले हामीले गरेको यो भयो थ्रोटेड भनेको यहाँनिर छिर्ने बेलामा यहाँ फ्रिक्सन बढाइयो अब यो बढाउनु चाहिँ के हुन्छ यहाँ हेड लस कम हुन्छ र हाइट घटाउन सकिन्छ है हाइट घटाउन सकिन्छ है अब होइन यो कन्स्ट्रक्सन गर्ने बेलामा अब यसको अलिकति धेरै नै प्रेसर आउनेवाला छ अनि अब एरिया सानो छ भने यहाँनिर सानो बनाएर यसको एरियाहरू बिचतिर घटाइदिने एक्सपान्सन राख्ने अगाडि राख्ने पछाडि राख्ने होइन जुन टाइपको यहाँ तिनवटा जुन डिफ्रेन्सियल तिन टाइपको गर्ने जेड अफ जेड म्याक्स यो भित्रको अलिक धेरै हल्लिन्छ बाहिरको अलिक कम हल्लिन्छ अथवा के हो होइन विभिन्न रिसर्चहरू छन् अनि यहाँनिर माथि अप भएको बेला माथि गएको पानी चाहिँ बरु बाहिर फालिदिउँ होइन स्पिलिङ भएर बाहिर जाओस् भन्ने होला अथवा के थुप्रै टाइपको छन् यो कुराहरू यो सबै कुराहरू चाहिएन एक दुईवटा यसो सर्च ट्याङ्कबाट लेख भन्यो भने सिम्पल सर्च ट्याङ्क यो सर्च ट्याङ्क उस ट्याङ्क सर्च ट्याङ्कबाट लेखिदिए भइहाल्छ अनि कहिलेकाहीँ के भइदिन्छ भने नि जस्तै अहिले कताको फेरि धेरै तल गयो क्या अप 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 कताको खै तल आइज जस्तै कताको यो रह्यो हामीले गरेको यो होइन अघिल्लो एकचोटि आएको छ क्वेसन होइन यहाँ के भन्यो भन्दाखेरि इफ अ सिम्पल सर्च च्याम्बर अफ 6 मिटर इन डायमिटर भन्यो नि अब अहिले सर्च ट्याङ्कको एरिया दियो र पो हामीलाई यहाँ गर्न सजिलो भयो नि होइन जेडक्स भनेको क्यु नट बाई एएसटी एल बाई 80G भनेर भन्ने फर्मुलामा एएसटीको भ्यालु दियो 80 टनको त डायमिटर दिन्छ अनि सर्च ट्याङ्कको एरिया दिएन यो डायमिटर दिएन भने के गर्ने त भन्दाखेरि सर्च ट्याङ्कको डायमिटर निकाल्ने है सर्च ट्याङ्कको डायमिटर निकालेर सानो फर्मुला छ यहाँनिर मैले लेखाएको थिएँ
यही भागले देखाएको भन्नु छ यहाँ थोपाको फर्मुला छ यो है यो भन्दा सजिलो फर्मुला छ यसैलाई अलिकति उ गरेर एउटा फर्मुला निकाल्न छ है मेरो कापीमा छ भने मैले लेखाएको लेखाइदिएको छु त्यहाँ लेखाएको देखाउँछु है 45 d को पावर 10/3 डिभाइडेड बाइ h नट भन्ने फर्मुला छ है AST भनेको त्यही फर्मुलामा यही फर्मुला चेन्ज गर्छन् यहाँतिर यति राख्यो भने के हुन्छ भन्ने खालको भ्यालुहरु दिन्छन् अनि यहाँ EI 45 d को पावर 10/3 डिभाइडेड बाइ h नट d भनेको डायमिटर अफ टनल h नट भनेको नेट हेड भनेको ग्रस हेड माइनस हेड लस गरेपछि नेट हेड h नट यो पछि के आउँछ AST आउँछ एरिया अफ सर्च ट्याङ्क आउँछ हैन यही फर्मुला चाहिँ चेन्ज गरेको है यही फर्मुलामा चेन्ज गरेको यो फर्मुलामा यहाँ म्यानेजको यो भ्यालु हाल्यो अनि यो चाहिँ के भयो त यसमा आयो भनेर यहाँ डिराइभ गरेको छ है 45 d को पावर 10/3 डिभाइडेड बाइ h नट है यो फर्मुला निकालेर AST निकाल्ने AST लगाएपछि त अनि अरु आइहाल्छ AST बाइ ATG अथवा के हो सेफ्टी फ्याक्टर नै राख्नुपर्छ सर त्यसको लागि पर्छ कति जति राख्ने हो डबल गर्ने भनेको छ है डबल गर्ने ल यो कुरा एउटा भयो त्यसपछि मैले टाइप अफ सर्च ट्याङ्क पनि देखाएँ अनि अहिले एकजनाले सोध्दै थियो नि वाटर ह्यामर प्रेसर चाहिँ कसरी निकाल्ने भन्ने खालको कुरा हैन वाटर ह्यामर प्रेसर निकाल्नको लागि के छ भने म्याक्सिमम वाटर ह्यामर प्रेसर भन्यो भने HW वाटर ह्यामर प्रेसर H भनेको C * VP/G C भनेको सेलेरिटी वेभ सेलेरिटी त्यो त दिन्छ हैन VP भनेको भेलोसिटी अफ पेनिस्टक हैन डिस्चार्ज डिभाइडेड एरिया गरे आइहाल्छ VP हैन अनि त्यो आएपछि के भनेको G थाहा छँदैछ अनि वाटर ह्यामर प्रेसर आउने भयो HW भनेको के आयो त वाटर ह्यामर HW = C/VP C * VP/G C VP / G भेलोसिटी अफ पेनिस्टक वेभ सेलिडिटी G यो भनेको के हो वाटर ह्यामर प्रेसर HW यति निकाले भइहाल्यो कहिले एकचोटी सोधेको छ यो है यो सानो फर्मुला त उसमा हाइड्रोलिक्समा हाले पढ्या फर्मुला यही त हो नि ल सर्च ट्याङ्कको कुरा यही हो है त्यो क्वेसन अलिकति ख्याल गर्ने यदि एउटा क्वेसन थाहा भएपछि त अरु थाहा फर्मुला त्यही हो हैन अब यसमा चारवटामा एउटा भनेको छ चारवटामा दुईटा भन्न सक्ला चारवटामा तीनटा खोल्ने बन्द गर्ने भन्न सक्ला अथवा एउटा खोल्दा दुईटा बन्द गर्दा भन्ला के भन्ला त्यो अनुसार गर्दाखेरि अब भइहाल्छ यसमा है अब यस्तै क्वेसन तल पनि के हो यो सिंगल टर्बाइन थ्रो त्यति डायमिटर यदि द पावर प्लान्ट इज युज टु सेन्ट्रिफ्युगल पम्प यो सेन्ट्रिक पम्प तिर गयो अपर इज सेम पेस्टक पाइप प्रेसर पम्प रिलेटेड यो पम्पको क्वेसन भयो अर्को के छ टर्बाइन टोटल पावर प्रोड्युस यदि नर्मल अपरेटिङ हेड यति ड्राफ्ट म्याक्सिमम काइनेटिक एनर्जी यो वेपर प्रेसर यति त्यसपछि साइज टाइप अफ नम्बर अफ युनिट यो चाहिँ यो भोलि गर्नलाई पावर उसमा है यो पनि आइएमपी छ सजिलो पनि छ आइएमपी पनि छ टर्बाइनबाट हेड जेनेरेटेड एप्रोक्सिमेटली लोड फ्याक्टर इन्स्टलेसन यो त भइहाल्यो नम्बर टाइप स्पेसिफिक यो अब जाउँ हामी केमा टनलमा टनल अथवा पेनिस्टक हैन सर हजुर यो सर्च ट्याङ्कमै सर जेट डाउन चाहिँ एकदमै धेरै भयो भने नि कहिलेकाहीँ अब हावा छिर्ने त्यस्तो सम्भावना नहुनलाई हामीले के अरे सबमर्ज हेड पनि राख्नुपर्छ होला नि थोरै
पर्छ त्यही 2 मिटर जति राख भनेको त ए ल अब टनलको कुरा गर्दाखेरि टनलको यो थ्योरी मैले भनिरहेको टनलको थ्योरीमा तिमीहरू धेरै एक्सपर्ट भइसकेका छौ म त धेरै भइसकेको छ तिमीहरूले अब अहिले रक सक पनि पढिसक्यौ होइन यो धेरै भइसक्यो अब यसमा जस्ट डायमिटर कसरी निकालिन्छ भन्ने कुरा मात्रै भनिदिन्छु म यो पनि तिमीहरूले सायद रकमै पढिसक्यो होला है अब हाइड्रोलिक डिजाइन चाहिँ अहिले कसरी गरिन्छ भन्दाखेरि अप्टिमाइजेसन गरेर गरिन्छ अप्टिमाइजेसन भनेको के हो अप्टिमम कस्ट अप्टिमम डायमिटर मिनिमम कस्ट होइन अप्टिमम कस्टमा अप्टिमम डायमिटर भनेको त्यो टनल खन्नको लागि कति खर्च लाग्छ र त्यो टनलबाट चाहिँ कति इनर्जी निकाल्न सकिन्छ त दुईटा रिलेसन टनलको डायमिटर ठुलो हुँदै गयो कन्स्ट्रक्सन कस्ट बढ्दै जान्छ कन्स्ट्रक्सन कस्ट बढ्दै जान्छ तर ठुलो डायमिटरमा के हुन्छ हेड लस घट्दै जान्छ किन भन्दाखेरि हाम्रो फर्मुला के छ हेर है v²/2gd नै लगाउँदा नि सर त्यही त अब जस्तै पावर निकाल्ने फर्मुला हेरौँ न एकचोटि पी भनेको इफिसियन्सी गामा क्युएच एच बढ्यो पी बढ्यो एच घट्यो पी घट्यो होइन अब यदि हेड घटाउने हो हेड लसलाई कम गराउँदै जाने हो भने पावर बढी हुँदै जाने भयो नि हेड लस जति कम भयो यो नेट हेड जति बढ्यो नि ग्रस हेडमा हेड लस कम भन्नु भनेको पावर बढ्नु भने हो नि होइन अब यसमै हेर्ने हो भने लस पावर भनेको एचएल यदि हेड लसबाट निकाल्ने पावर भनेको एचएल हो भने लस पावर आउने भयो होइन हेड लस भनेको के हो एचएल भनेको के हो एफएल v²/2gd सिम्पल फर्मुला यही भइहाल्यो डायमिटर बढ्यो ठुलो डायमिटर हुने बित्तिकै के हुन्छ हेड लस कम हुन्छ हेड लस कम भयो भने के हुन्छ पावर बढी निस्किन्छ पावर लस कम हुन्छ फाइदा हुन्छ होइन डायमिटर बढ्यो कन्स्ट्रक्सन कस्ट बढ्यो तर के भयो पावर पनि बढ्यो फाइदा पनि बढी भयो लगानी धेरै गर्न पर्यो फाइदा पनि धेरै आउने भयो र कतिसम्म गरे त त्यसो भए फ्रिक्सन फ्याक्टर होइन कतिसम्म चाहिँ गरिन्छ नि जस्तै डायमिटर भन त फ्रिक्सन फ्याक्टर चाहिँ मेटेरियलको लागि कन्स्ट्यान्ट हुन्छ हो त्यो त पाइपको छँदैछ अथवा के को राख्ने हो टनलको भने टनलमा फ्रिक्सन फ्याक्टर एउटा हुन्छ टनलमा के पाइपमा अर्को हुन्छ होइन त्यो त फरक हुने मेटेरियलको आधारमा भर पर्ने भयो क्या त्यो चाहिँ हाम्रो हातको कुरा भयो त मेटेरियलको कुरा भनेको त्यो डायमिटर कति राख्ने भने चाहिँ हाम्रो हातमा पनि भयो फ्रिक्सन फ्याक्टर चाहिँ मेटेरियलको प्रपर्टी हो नि त होइन अब हेर यहाँ 3.3 मिटरको डायमिटर लिने कि 0.5 को डायमिटर लिने भन्ने कुरा के डायमिटर कसरी फिक्स गरिन्छ त 3.3 को लियो भने कन्स्ट्रक्सन कस्ट धेरै हाई छ निकै महँगो पर्ने भयो अब त्यत्रो ठुलो डायमिटर बनाइन्छ अनि त्यसबाट आउने फाइदा चाहिँ थोरै छ भने किन बनाउने हो होइन त्यो कतिमा चाहिँ फाइदा आउँछ कुन डायमिटरमा ठ्याक्कै अप्टिमम हुन्छ त त्यो हेर्न पर्यो होइन जस्तै अब अहिले यहाँ देखिन्छ नि यो दुईटा जोड्दाखेरिको सबभन्दा मिनिमम यो त हामीले उसमा पढिसक्यो प्रोजेक्टमा पढिसकेको कर भयो होइन अनि यहाँ सबभन्दा मिनिमम भनेको यतातिर आयो लगभग 0.9मा आयो भने 0.9 मिटरको चाहिँ डायमिटर सुइटेबल छ है भनेर भन्ने होइन तर 0.9 मिटरको टनल कन्स्ट्रक्सन गर्न सकिन्छ त प्र्याक्टिकल्ली सकिँदैन यदि टनल बोरिङ मेसिन ल्याउने हो भने त सकिएला तर मान्छे छिरेर गएर गर्ने होइन अब त्यहाँभित्र चाहिँ मकिङ गर्नुहुन्छ नि माटोहरू निस्किन्छ चट्टानहरू निस्किन्छ ढुङ्गाहरू निस्किन्छ त्यसलाई फेरि बाहिर ल्याएर सफा गर्न पर्यो गाडी लिएर जानु पर्ला 0.9 मिटर 1 मिटर पनि छैन 1 मिटरको पनि नभएको चाहिँ उसमा टुवेल पारेर चाहिँ त्यहाँभित्र गाडी छिर्छ त छिर्दैन मान्छे छिर्दैन त्यो झन् खर्च बढी हुनसक्छ हो त्यही भएर कम्तीमा 2 मिटर 3 मिटरसम्म 2-3 मिटरको चाहिँ टनल राख्ने 2-2.5 को भनेर प्र्याक्टिकल्ली त्यसरी चाहिँ भनिन्छ त्यो त तिमीहरूले गरी गर्न सकिहाल्छौ होइन भन्न सक्छौ त्यो रक इन्जिनियरिङमा जियोटेकमा के पढाइ भइसक्यो जस्ट अब हाइड्रोलिक
डिजाइन चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले भन्दिनँ। अप्टिमाइजेसन गर्ने हो। अप्टिमाइजेसन कसरी हुन्छ? पावरको कुराले हुन्छ हैन। ठुलो डायामिटर भयो धेरै पावर निस्किन्छ, ठुलो डायामिटर भयो धेरै खर्च हुन्छ। त्यो ठ्याक्कै आम्दानी र खर्चलाई मिलाउँदाखेरि कति आउँछ त्यो चाहिँ अप्टिमम डायामिटर हो भनेर भन्ने हो। पेनिस्टोकको पनि त्यही हो, पेनिस्टोकको पनि त्यही हो। जस्तै पेनिस्टोकबाट न्युमेरिकल मैले देखाउँछु, मैले फोटो खिचेर राखेको थिएँ। र पेनिस्टोक गरे पनि त्यसरी नै हो। जस्ट मैले यहाँ फोटो चाहिँ एउटा खिचेर राखेको छु हैन। यहाँ के भनेको छ भने पेनिस्टोक टनल पनि यस्तै हो, पेनिस्टोक पनि यस्तै हो है। न्युमेरिकल आयो भने पेनिस्टोक क्यारिज अ डिस्चार्ज अफ 10 मिटर क्युब पर सेकेन्ड अफ वाटर एट हेड अफ 30 मिटर। 30 मिटर हेड छ, 10 मिटर क्युब पर सेकेन्ड पानी छ। द कस्ट अफ पाइप इज गिभन बाई 40 HD स्क्वायर। इक्वेसन दियो है। कस्ट अफ पाइप कति दियो? 40 HD स्क्वायर। एच भनेको हेड, डी भनेको चाहिँ डायमिटर अफ पेनिस्टोक, डायमिटर अफ पेनिस्टोक पाइप हैन। अनि वेयर एच हेड, डी डायमिटर अफ पेनिस्टोक भइहाल्यो। एनुअल फिक्स्ड चार्ज एच आर 7.5% अफ पाइपलाइन कस्ट। पाइपलाइन कस्टको 7.5% चाहिँ वार्षिक खर्च हुन्छ। एनुअल फिक्स्ड चार्ज वार्षिक खर्च एन्युटीमा दियो। द हेड लस इन द फ्रिक्सन इज एफएल स्क्वायर 2GD अथवा के अरे एफएल क्यु स्क्वायर बाई कति 2GD पावर 5 भन्ने छ नि एउटा फर्मुला। त्यसमा फर्मुला हाल्दाखेरि उसले के दियो? क्यु र डीको रिलेसनमा दियो 0.03 क्यु स्क्वायर बाई 12D को पावर 5 मिटर पर मिटर अफ लेन्थ अफ पेनिस्टोक। यहाँ के भनेको छ? 1 मिटर भनेको छ हैन। यहाँनिर सिंगल पाइप गिभन पर मिटर भनेको 40 HD स्क्वायर चाहिँ पर मिटरमा दियो र यति लस पनि केमा दियो? पर मिटरमा दियो। इफिसियन्सी दियो, सेलिङ प्राइस, इनर्जीको सेलिङ प्राइस पनि दियो। डिटरमाइन द मोस्ट इकोनोमिकल डायमिटर अफ पेनिस्टोक भनेर भन्यो। इकोनोमिकल डायमिटर अफ टनेल भन्दा पेनिस्टोक भन्यो। के हो चाहिने हैन। अब कसरी गरिन्छ त भन्दाखेरि अब त्यस्तै ग्राफ बनाएर गरे पनि हुन्छ। अब हामीले अहिले ग्राफ चाहिँ जाँचमा मागिरहँदैनौँ हैन। ग्राफ नबनाइकन जोडिदिन्छ हो त्यहाँ, यो ग्राफमा जोड्या त हो नि यहाँ अहिलेकोमा हैन। एउटा कन्स्ट्रक्सन कस्ट जोड्यो अनि अर्को चाहिँ इनर्जी लस्ट कस्ट जोड्यो। दुईटा घाटा। कन्स्ट्रक्सन कस्ट पनि हामीले दिएको हो, इनर्जी लस्ट कस्ट पनि हामीले नलिएको हो, दिएकै सर हो, नलिएको हो, घाटा हो। दुईटा जोड्यौँ, जोड्दाखेरिको जोडेर एउटा इक्वेसन आउँछ। त्यो इक्वेसनलाई हामीले चाहिँ फर्स्ट डेरिभेटिभ 0 गरायो भने मिनिमम आउने भयो। त्यही गरेर नि हामीले हैन। फर्स्ट डेरिभेटिभ 0 गर्दाखेरिको चाहिँ जति आउँछ त्यो भनेको चाहिँ मिनिमम हुन्छ। मिनिमा निकाल्नको लागि फर्स्ट डेरिभेटिभ 0 गर्थ्यो नि हामीले, त्यही गर्ने हो सिम्पल। अब यहाँ पनि त्यही गर्छौँ हैन। डिस्चार्ज हेड अब कस्ट अफ पाइप एच यहाँ राख्दिउँ हैन। यो त गिभनको कुरा भइहाल्यो। त्यसपछि फर 1 मिटरको लागि कताको अच्छा भर्खरै थियो त है। एक मिटरको लागि कस्ट अहिले 40 HD स्क्वायर आयो नि। एच भनेको 30 मिटर राख्यो, यति आयो। यसको 7.5% 7.5% चाहिँ वार्षिक खर्च हुन्छ भने कति खर्च हुन्छ त भन्दाखेरि 19D स्क्वायर खर्च हुन्छ। एउटा इक्वेसन आयो हैन। पावर जेनेरेसन कति हुन्छ? हेड लस घटाइदिँदै हो नि। हेड लस कति भनेको छ त्यहाँ? 0.03 क्यु स्क्वायर बाई 12D को पावर 5 हेड लस हुन्छ। नेट हेड निकालौँ, एच माइनस यति। एच भनेको कति दिएको छ? ग्रस हेड 30 दिएको छ, 30 दिएको छ। 30 माइनस यो गरेपछि वार्षिक पावर कति निस्किन्छ? यति निस्किन्छ हैन। पावर इन्टु चाहिँ टाइम भनेको 1 वर्ष नै गरे पनि केही फरक परेन। 1 वर्ष नै हो, यहाँ पनि 1 वर्ष, यहाँ पनि 1 वर्ष गरेपछि एक काटिहालिन्छ। अनि 1 वर्षमा कति रुपियाँ भनेको छ? 75 रुपियाँ भनेको छ। त्यो भनेको कति आयो? 1 वर्षमा आउने रेभिन्यू को इक्वेसन कति आयो? यति आयो। यसलाई सल्भ गरेर अलिकति सजिलो लिएर गयो, यति आयो। 1 वर्षमा आउने रेभिन्यू भनेको यति हो। 1 वर्षमा भने खर्च भनेको कति हो? यति हो।
टोटल कस्ट हुने कति आयो 90d² प्लस यो अब यसलाई यहाँ डिकोटरमा 1 2 3 गरेर प्लट गर्ने हो भने यो आउने भयो एकमा कति टोटल कस्ट कति यदि अनि कतिमा आउँदै जान्छ बिस्तारै घट्दै जान्छ फेरि बढ्दै जान्छ किन यहाँ माथि छ एउटा यहाँ तल छ एउटा कुनले जित्छ त्यो हुने भयो हैन अहिलेको दुईटा कर्भ थियो नि दुईटा नजोडिकन गरेको कर्भ भनेको चाहिँ एउटा 90d² गरेपछि यसमा d 1 2 3 राख्दै गयो भने बढ्दै बढ्दै जान्छ फिक्स कस्ट बढ्दै जान्छ यसमा चाहिँ के हुन्छ घट्दै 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 जान्छ दुईटा जोडेपछि के हुन्छ सर्टेन टाइम घट्छ अनि फेरि बढ्छ हो अब सबभन्दा घटेको पोइन्ट भनेको यो पोइन्ट यसको सबभन्दा चाहिँ यो मिनिममबाट निकाल्यो भने अप्टिमम डायमिटर भयो हैन अब यहाँ त्यही निकाल्छ कि अब चाहिँ यो हामीले ग्राफ बनाएर राख्दैनौँ यहाँबाट निकाल्छौँ सिधै यहाँबाट के आयो ग्राफबाट हेर्दा चाहिँ 1.7 आयो रे 1.7 मिटर आयो रे फर अप्टिमम डायमिटर मिनिमम निकाल्नु पर्यो नि अहिले त डायमिटर मिनिमम निकाल्नु छ नि दुईटा कस्ट जोड्दाखेरिको मिनिमम डायमिटर भनेको अप्टिमम डायमिटर हो हैन डी मिनिमम निकाल्नको लागि टोटल कस्टलाई डायमिटर टर्ममा डेरिभेटिभ फर्स्ट डेरिभेटिभ 0 गरिदिने भने के हुन्छ त डायमिटर आउँछ फर्स्ट डेरिभेटिभ 0 गर्ने हो हैन यसलाई 0 गरिदिउँ यहाँ सल्भ गरिदिउँ डी को भ्यालु कति आयो 1.7 आयो त्यही आयो उस्तै उस्तै अझ यहाँ ठ्याक्कै यसले यहाँ किताबमा चाहिँ मिलाएको अरे अब यहाँ यो ग्राफबाट यो पोइन्ट पछाडि पर्न चाहिँ सकिँदैन जसले जतिसुकै गफ लाग्यो पनि 1.7 सम्म पर्न सकेन 1.705 चाहिँ पर्न सकिँदैन हैन त्यो छ त्यहाँबाट चाहिँ अब यो ग्राफिकली नगरिकन यसरी एनालिटिकली गरेर देखाइदिने अथवा टनलको डायमिटर अप्टिमाइज कसरी गरिन्छ लेख वा थ्योरीमा भन्यो भने ग्राफ बनाउन कम्पल्सरी छ अहिले देखेको ग्राफ कन्स्ट्रक्सन कस्ट र इनर्जी लस्ट कस्ट भने ठ्याक्क देखाइदिने यो डायमिटर अप्टिमम डायमिटर हो ग्राफ भएपछि पुग्यो अनि इक्वेसन यसो अलिअलि लेखा जस्तो गरिदिने भयो इक्वेसन के लेख्नुपर्छ र त्यो हेडलसको इक्वेसन लेख्ने यो इक्वेसन लेख्ने हो अनि कन्स्ट्रक्सन कस्टको केही लेख्नै पर्दैन डायमिटर बढ्छ कन्स्ट्रक्सन कस्ट बढ्छ डायमिटर घट्छ इनर्जी लस्ट कस्ट घट्छ सिद्धो दुईटालाई अप्टिमाइज गरिदिने सिद्धो टनलमा पनि त्यही हो पेस्टोमा पनि त्यही हो ल यसरी चाहिँ यो च्याप्टरमा अरू के छ अरे टनल पेनिस्टोक फर्वे र सर्च ट्याङ्क यति हैन फर्वे सिद्धो टनल पेनिस्टोक फर्वे ल यदि भयो अब भोलि टर्बाइन पढौँ अनि शनिबार चाहिँ दिनभरि ड्यामको गरौँला हुन्छ हुन्छ सर हुन्छ